युट्युब च्यानल अमरपंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई बिना तन्दुर, दही वा दुध यो नान बनाउने तरिका सिकाउन जाँदैछु। यसमा मैले दही, दुध केही पनि युज गरेकी छैन, तर यो खाँदाखेरि एकदम टेस्टी छ। यसलाई बनाउन पनि एकदमै सजिलो छ। विशेष गरी डायरी प्रडक्ट खान नहुनेहरूको लागि चाहिँ यो एकदमै अप्सनल परिकार पनि हो। र यसलाई चाहिँ हजुरहरूले 300 ग्राम मैदा वा आटाबाट बनाउन सक्नुहुन्छ। यसबाट करिब 3वटा जति नान बन्छ। मैले चाहिँ मैदा लिएकी छु, हजुरहरूले आटा लिनु भए पनि हुन्छ। चिनी 1 चम्चा राखेँ, नुन आधा चम्चा राखेँ, त्यसै गरेर बेकिङ पाउडर आधा चम्चा चाहिन्छ हामीलाई, मैले त्यो पनि राखेँ। मरिचको धुलो आधा चम्चा राखेँ। त्यसपछि यो सनफ्लावर ओइल चाहिँ 3 चम्चा राखेँ। हजुरहरूले जुनै तेल राख्नु भए पनि हुन्छ यसमा। त्यसपछि 1 चम्चा घिउ चाहिँ मैले राखेँ। यसरी हामीलाई चाहिँ यो दुध, दही युज नगर्ने भएकोले तेल चाहिँ अलि बेसी नै चाहिन्छ, त्यही भएर मैले 3 चम्चा राखेँ। यसलाई सुरुमा हामीले यत्तिकै यसरी मुछ्नुपर्छ। यो चाहिँ कसरी टेस्टी बनाउने भनेर चाहिँ यसको 2वटा रहस्य छ। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला हजुरहरूले। पानी राख्नुभन्दा अगाडि नै राम्रोसँगले मुछ्नुपर्छ। यसरी डल्लो पार्दाखेरि चाहिँ यो डल्लो भयो भने चाहिँ बल्ल अब हामी पानी राख्न सुरु गर्छौँ। पानी चाहिँ थोरै थोरै गरेर हामीले यसरी एउटा डो तयार गर्छौँ। एकदमै साह्रो चाहिँ नबनाउनु होला हजुरहरूले, ठिक्कको डो तयार गर्नुपर्छ। एकदम टाइम दिएर राम्रोसँगले मुछ्नु होला। यतिको भइसकेपछि चाहिँ अब हामीले 5 मिनेटसम्म कन्टिन्युअसली यसलाई चाहिँ यसरी मुछ्नुपर्छ। यसो गर्यो भने नान एकदमै टेस्टी बन्छ। र हामीले डो बनाउँदाखेरि चाहिँ मनतातो पानीले मुछ्यो भने चाहिँ राम्रो हुन्छ यो नान चाहिँ। यसलाई चाहिँ 1 घन्टा म यसरी छोपेर राख्छु। यसको साइज हल्का बढ्छ 1 घन्टापछि। 1 घन्टा भइसकेको छ र यसको साइज चाहिँ लगभग डबल भइसकेको छ। फेरि एकचोटि मैले यसलाई राम्ररी यसरी निट गरेँ। अब भने हाम्रो लागि सबैभन्दा च्यालेन्जिङ कुरा के हुन्छ भन्दाखेरि हरेक नानको पिसहरू चाहिँ कसरी बराबर बनाउने भन्ने हुन्छ। त्यसको लागि चाहिँ मैले कसरी बराबर सँगले सबै नानहरू उत्रै बनाउने भनेर एउटा टेक्निक सिकाउँछु। हजुरहरूले यसरी लाम्चो गरेर चाहिँ पहिला आधा बनाउन सक्नुहुन्छ र यो आधालाई पनि आधा बनाउनु भयो भने चाहिँ सबै नान उत्रै हुन्छ। कुनै सानो कुनै ठुलो बन्यो भने त्यति राम्रो देखिँदैन। हजुरहरूले यसरी पार्टिसन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एउटा मैले यसरी डोलाई लिएर यसरी सुरुमा राउन्ड सेपमा ल्याएँ। त्यसपछि यसलाई हातैले यसरी मैले हल्कासँगले फैलाउँदैछु। एकदमै राउन्ड सेपमा बनाउनु होला। नान चाहिँ जति राउन्ड सेप भयो त्यति मिठो हुन्छ र राम्रो पनि देखिन्छ। यतिको भइसकेपछि बिना मैदा नै हामीले यसलाई यसरी बेल्नुपर्छ। यो मेरो चाहिँ मैदाको भएकोले बेल्नलाई अलिकति गाह्रो छ। हजुरहरूले आटाको बनाउनु भयो भने चाहिँ बेल्न खासै गाह्रो हुँदैन, तर टेस्टी चाहिँ मैदाको नै हुन्छ। यो नान चाहिँ नआत्तिकन मजाले यसलाई चाहिँ बेल्नु होला। हजुरहरूले के कुरा सुरुमा चाहिँ यो नान मिठो बनाउने रहस्य के हो भन्दाखेरि यो हामीले यसरी पेल्दाखेरि चाहिँ एकदम पातलो नगर्नु होला। ठिक्कको साइजको चाहिँ बनाउनु पर्छ। एकदमै पातलो भयो भने चाहिँ नान चाहिँ ठ्याक्कै रोटी जस्तै देखिन्छ, त्यति मिठो देखिँदैन। हल्का बाक्लो बनाउनु पर्छ। कतिको बाक्लो बनाउनु पर्छ, थिकनेस कतिको हुनुपर्छ भनेर म हजुरहरूलाई देखाउन जाँदैछु। हजुरहरूले कुनै पनि हालतमा एकदमै पातलो चाहिँ नगर्नु होला। हेर्नुहोस् है त, यो यतिको बाक्लो हुनुपर्छ है। र यतिको भइसकेको छ। त्यसै गरेर मैले अरू नानहरूलाई पनि बेलिसकेँ। हेर्नुहोस् है त, यस्तो देखिसकेको छ यो चाहिँ। त्यसपछि चाहिँ मैले एकदम राम्रोसँगले एउटा तावालाई तताएँ। यो तावा चाहिँ कुनै पनि हालतमा ननस्टिकवाला चाहिँ नलिनु होला।
त्यसपछि पानी मैले अलिकति तयार गरेँ र यो रोटीको माथिको साइडमा चाहिँ मैले यसरी पानी हल्कासँगले लगाउँदै छु। यस्तो लगाउनुको कारण चाहिँ यो प्यानमा राम्रोसँग चिप्कियोस् भनेर हो। यो पानी भएको साइडबाट मैले यसरी पकाएँ। यसलाई 1 मिनेटसम्म एकदमै सानो आँचमा हजुरहरूले पकाउनु होला। 1 मिनेट भइसकेको छ र हाम्रो रोटी चाहिँ मिठो बनाउने अर्को रहस्य के हो भन्दाखेरि यसरी मैले पल्टाएर प्यानलाई पल्टाएर सेकेँ, तर तलबाट डढ्न नदिनु होला। बेला बेलामा चेक गरेर यसरी हजुरहरूले सेक्नुपर्छ। हामीले अर्को रहस्य के हो भन्दाखेरि चिनी चाहिँ राख्नै पर्ने हुन्छ यसमा। चिनी राख्यौँ भने चाहिँ यो यसरी प्यानमा राम्रोसँगले चिप्किन्छ, नत्र पानी हाले पनि त्यति राम्ररी नचिप्किन सक्छ। पछाडिको पार्ट पनि एकदम राम्ररी पाकिसक्यो र म फेरि एउटा नान बनाएर देखाउँदैछु। सुरुमा पानी हाल्ने यसरी, त्यसपछि पानी भएको साइडबाट 1 मिनेट लो फ्लेममा पकाउने। 1 मिनेट भइसकेको छ। त्यसपछि हामी प्यानलाई ठ्याक्क उल्टो गरेर अपोजिट साइडबाट पकाउँछौँ। माथि तल एकदमै राम्रोसँगले हेरिकन पकाउनु पर्छ। एकदमै आगोको फ्लेममा तल नराख्नु होला। ठिक्कको गरेर हाइट मिलाएर यसलाई यसरी पकायौँ भने यस्तो बन्छ। र यतिको भइसकेको छ। करिब 3वटा नानमा चाहिँ मैले 1 चम्चा, ठुलो चम्चाले 1 चम्चा चिनी राखेकी हुँ। यो म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यो चाहिँ हजुरहरूले कुनै पनि सससँग, गुलभेडाको अचारसँग वा छोला भटुरासँग खान सक्नुहुन्छ। पछाडिबाट यस्तो देखिसकेको छ। म चाहिँ टेस्ट गरेर पनि हजुरहरूलाई देखाउँछु। एकदमै मिठो, यो हेर्नुहोस् है त कति स्पन्जी छ। यो एकदमै मिठो तयार भइसकेको छ रोटी चाहिँ। हजुरहरूले पनि यो नान घरमै बनाउनु होला। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ।